नमस्कार, फेस टू फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामीसँग हुनुहुन्छ पूर्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, एकीकृत समाजवादीका नेता एवं सांसद शेरबहादुर कुँवर। उहाँसँग हामी खास गरी श्रमका विषयमा पछिल्लो समय म्यान पावर कम्पनीहरूले 100 जना वार्षिक रूपमा कामदार विदेश पठाउनै पर्ने प्रावधान र त्यसको विवाद र सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुवात यहीँबाट गरौँ। तपाईँ पनि पूर्व श्रम र मन्त्री बन्नुभयो। यो नेपालका म्यान पावर कम्पनीहरूलाई 100 जना वार्षिक रूपमा रोजगारीका लागि विदेश पठाउनै पर्ने यो प्रावधान थियो 2075 सालमा ल्याइएको, तर यो अहिलेसम्म कार्यान्वयन भएको छैन। हरेक वर्ष त्यो मापदण्ड पुरा नगर्ने म्यान पावर कम्पनीहरूले मन्त्रीको निर्देशनमा छुट पाउँदै आइराखेका छन्। यो किन यस्तो भइरहेछ? होइन, एन्डमा अब त्यो के कारणले ल्यायो, कसरी ल्यायो भन्ने कुरामा अब त्यति बेला ल्याउनेहरूलाई बढी थाहा होला। र त्यसको व्याख्या गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि, अब कम्तीमा पनि 100 जना मेन के अरे श्रमिकहरूलाई विदेश यदि कसैले पठाएन भने त्यो मेन पावर खाली अब एउटा पसल थाप्नको लागि मात्र थाप्ने हो या कामयाबी हुने हो भन्ने हिसाबले नै एन्डमा 100 जना कामदार नपठाउने मेन पावरलाई नवीकरण नगर्ने भन्ने प्रावधान ऐनमा दिएको थियो। तर त्यसमा बाधा अड्काउ फुकाउ पनि गरिएको थियो। बाधा अड्काउ फुकाउमा क्याबिनेटले त्यसलाई बाधा अड्काउ फुकाउ गर्न पनि सक्ने भन्ने प्रावधान राखेको थियो। त्यसैले अब प्रत्येक पटक कार्यान्वयन त नभएको होइन, तर बाधा अगाडि फुकाउँदै अगाडि बढिएको थियो भनेको थियो। भनेको त जति कम्पनीहरू छन् जुन पठाउन नसक्ने, तिनीहरूलाई त नवीकरण गरिएको छ, खारेज त गरिएको छैन अहिलेसम्म? छैन, गरिएको छैन। भनेको त्यो चाहिँ किन यो ल्याइयो भन्ने उद्देश्यमाथि नै शङ्कास्पद रह्यो नि, होइन? किनकि म्यान पावर व्यवसायहरूबाट रकम असुली गर्ने र उनीहरूलाई छुट दिने गरेको भन्नेसम्मका आरोप मन्त्री सचिवहरूलाई लाग्ने गरेका छ। होइन, मन्त्रीहरूले रकम वसुली गरे गरेनन् अब त्यो कसले के उद्देश्य ल्याएको मलाई थाहा भएन, होइन, अब त्यो आफ्नै खालको व्याख्या होला। तर मेरो सोचाइमा के हो भन्दाखेरि, हामीले पसल खोल्नको लागि अर्थात् कुनै पनि काम गर्नुको बिजनेस गर्नको लागि हामीले लाइसेन्स दियो, त्यो बिजनेसम्यानले अब काम गर्न सकेन वा चिया पसल खोल्यो, त्यो चिया पसलमा दिनको 10 वटा पनि चिया बिक्री भएन, अब दिनको 10 कप चिया बिक्री नगर्नेलाई पसल खोल्न किन दिने भन्ने जस्तै हो कि होइन? मान्छेले आफ्नो इच्छाले रुचिले एउटा व्यवसाय गर्नको लागि म्यान पावर खोले, तर बाई द वे उसले 100 जना मान्छेहरू भेटाएन, सकेन, उसले पठाउने होइन, उसले मात्र पठाउने होइन, मेन पावर विदेशी कम्पनीहरूले र विदेशी दात्री देशहरूका जहाँ गन्तव्य देशहरूका कम्पनीहरूले मेन पावर हायर गर्ने हो, होइन, जनशक्तिलाई उनीहरूले डिमान्ड गर्ने हो। त्यो डिमान्ड त्यो मेन पावर कहाँ आएन भने त्यो मान्छेले के गर्ने? त्यति बेला ल्याउनुको उद्देश्य, तपाईँ त पूर्व मन्त्री पनि, के बुझ्नुभयो, के उद्देश्यले यो ल्याइएर छ? सङ्ख्या धेरै भएको कारणले हो या नेपालमा रोजगारी दिन सक्ने अवस्था छैन, जति सक्दो धेरै विदेश नेपालीहरूलाई पठाउनलाई प्रोत्साहन गरौँ भन्ने उद्देश्यले ल्याइए हो? होइन, मेरो विचारमा अब त्यो मेन पावर त खोल्न दियो या त लाइसेन्स दिनु हुँदैन थियो, होइन? लाइसेन्स दिइसकेपछि उसलाई यतिजना पठाइनस् भने खबरदार भन्ने ढङ्गले हस्तक्षेप गर्नु हुँदैन मेरो मान्यता, होइन? चिया पसल चलेन भनेर चिया पसलको लाइसेन्स खारेज गर्ने त होइन, चिया चल्ने नचल्ने त ग्राहक आएपछि चल्ने हो, डिमान्ड आएपछि उनीहरूले पनि पठाउने हो। तिमीहरूले मान्छे पठायो न, लाइसेन्स चाहिँ लियो, तिमीहरूको लाइसेन्स नै खारेज गरिदिन्छु, नवीकरण गर् म गर्दिनँ भन्नु जायज हुन्छ र कानुनसङ्गत हुन्छ, त्यो हुँदैन। त त्यस कारणले मेरो तर्क के हो भन्दाखेरि, कुनै पनि मेन पावर कम्पनी नियम कानुनअनुसार प्रक्रियाअनुसार अगाडि बढिसकेपछि त्यो लाइसेन्स पाइसकेपछि उसले पठाउने, यदि पठाएन भने त उसकै घाटा कुरा हो, नाफा कुरा उसकै कुरा हो, तर उसले राज्यलाई तिर्नुपर्ने राजस्व तिर्छ नि, नवीकरण बाबत पैसा तिर्ला, नवीकरण गरिन हर्जाना तिर्ला, राज्यले खोजेको त्यो त हो, होइन? राज्यले खोजेको त त्यो मेन पावर खोले बापत राज्यलाई तिर्नुपर्ने दायित्व उसले तिरे कि तिरेन, राज्यलाई तिर्नुपर्ने कर उसले तिरे कि तिरेन, यो कुरामा हामीले जानु पर्यो। अब तैँले मेन मान्छे पठाइनस्, नपठाएको कारणले त्यो मान प्यारको तैँले त्यो के अरे त्यो पनि फेरि 100 जना सङ्ख्या तोकेरे। अब मेरो ख्यालमा के हो भन्दाखेरि, मेरो है मेरो धारणा के हो भन्दाखेरि, केही मेन पावरहरूलाई सिन्डिकेट गर्नको लागि थोरै मेन पावरहरूलाई मात्र डिमान्ड ल्याउने अनि पठाउने
के अरे अधिकार दिने गरी यो गरेको व्यवस्था त्यो भनेको जसले धेरै व्यापार गर्छन् ठूला व्यापारीहरु उनीहरुलाई चाहिँ पोस्ने सानाको घाटी नियम ठूला माछाले साना माछाले लिने जो प्रवृत्ति छ यो प्रवृत्ति हो कि भन्ने मलाई लाग्यो है अब त्यो आफ्नो व्याख्या होला तर मैले छोटो समयमा श्रम मन्त्री ग्रुपमा काम गर्दाखेरि यो कुरामा मेरो सहमत थिएन म जाँदाखेरि पनि बाधा अड्का फुकाउ हामीले गरेका थियौँ म जाने म 13 गते मन्त्रालयमा गएँ क्यारे 14-15 गतेतिर त्यो फाइलहरू आएका थिए अब यी यसरी मान्छेहरूलाई अड्काउनु हुँदैन होइन उनीहरूले लाखौँ खर्च गरेका हुन्छन् उनीहरूको 2 करोड रुपियाँ त धरोटी हुन्छ 1 करोड 2 करोड त धरोटी हुन्छ होइन उनीहरूले गल्ती गरेको खण्डमा उनीहरूले भोलि कानुनको विरुद्धमा काम गरेको खण्डमा कुनै पनि श्रमिकहरूलाई पठायो त्यो श्रमिकहरूले दुःख पायो वा गैर कानुन तरिकाले पठाइएको भेटियो भने त्यस्तो मेन पावरबाट असुल उपर हुने गरी असुल पर गर्नुको लागि नै त्यो 2 करोड 1 करोडको प्रावधान राखिएको थिएँ होइन केही रकम त धरोटी राखेको छ अब अहिले वैदेशिक रोजगारीमा गएका जनशक्तिहरू हाम्रा जनशक्ति अध्यक्ष भए त्यहाँ गएपछि भनेअनुसारको ज्याला पाएनन् भनेअनुसारको काम पाएनन् भनेर नेपाल स्वदेश फर्किएर आएर गुनासो गर्ने उद्धारका लागि हार गुहार गर्नेहरूको सङ्ख्या अहिले पनि बक्रेल्दी छ यो अवस्थामा तैँले 100 जना पठाइदिए भनेर राज्यले नै भनेपछि त उसले जसरी पनि पठाउने हो श्रमिकहरू चाहिँ थप मर्कामा पर्ने अवस्था देखियो नि होइन हो अब मान्छेहरू यति मर्कामा छन् कि कतिपय मेन पावरहरूले होइन मान्छेलाई पठाउने डिमान्ड पहिला ल्याउने त्यो डिमान्ड अनुसारको मान्छे तुरन्त नपठाउने अर्को मेन पावर गएर फेरि त्यही डिमान्ड ल्याएर आउने त्यो मेन पावरले पठाउने फेरि अर्को जसले पहिला डिमान्ड ल्याएको थियो त्यो मेन पावरले पनि पठाउने अनि 100 जनाको लागि डिमान्ड आएको छ 200 जना पठायो भने अनि त्यहाँनिर मान्छेले कहाँबाट काम पाउँछ त्यस्ता मान्छेहरू ठगिएको मानिन्छ यस्तरी मान्छेहरू नठगियोस् भन्नुको लागि नै राज्य छ राज्यको कानुन छ राज्यका ऐनहरू छन् त्यो ऐन र कानुन सक्रिय बनाउनुपर्छ र अर्को कुरा के हो भन्दाखेरि कतिपय देशहरूमा हामीले श्रम समता गर्दाखेरि जटिल समस्याहरू छन् होइन हामीले श्रम समता गरेका छौँ तर त्यो श्रम समता गर्दाखेरि मिनिमम स्यालेरी कति हो होइन मिनिमम वेजेस ज्याला कति हो त उसले मासिक पाउनुपर्ने कति हो त्यो उल्लेख गरिएको हुँदैन कतिपय म्यान पावरले पाउनुपर्ने मान्नुहोस् त्यहाँको 800 रुपियाँ छ तर कहाँ उनीहरूले मान्छेलाई यसो फसाउनुको लागि आकर्षित गर्नुको लागि 1500 भनिदिन्छ 1000 भनिदिन्छ 1200 भनिदिन्छ अनि एयरपोर्ट पुगुन्जेलसम्म एक खालको त्यो दिन्छ लेटर एयरपोर्टबाट उडिसकेपछि उसँग अर्को खालको लेटर हुन्छ यस्ता खालका ठगीका घटनाहरू पनि घटेका छन् त यसले गर्दाखेरि एकातिर मान्छेहरू बेरोजगार भएर एउटा रोजगारी पाउनुको लागि आफ्ना लालाबाला केटाकेटीहरूलाई परिवारलाई पाल्नको लागि विदेशतिर जान्छ अनि अर्कोतिर मान्छेहरू एयरपोर्टबाट ठगिन्छन् यो प्रवृत्तिको चाहिँ अन्त हुनुपर्छ भनेर हामीले धेरै प्रयासहरू गरेका थियौँ र जुन दात्री देशहरूका राजदूतहरू आउनुहुन्थ्यो महामहिमहरू भेट्न मलाई मैले उहाँहरूसँग 2-3 वटा कुरा गर्ने गर्थेँ एउटा तपाईँहरूको देशले को कानुनले हाम्रा श्रमिकलाई चिन्नु पर्यो त्यो कानुनले पनि वैदिक श्रम के हो वैदिक श्रमिकहरूको हैसियत के हो उसको स्ट्याटस के हो भन्ने कुराहरू उल्लेख गर्नु पऱ्यो दोस्रो कुरा मिनिमम वेजेस स्यालेरी चाहिँ तोक्नु पऱ्यो अनि तेस्रो कुरा उनीहरूलाई आपत पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि उनीहरू एकदमै जोखिममा पर्दाखेरि त्यो जोखिमबाट पनि उनीहरूलाई जोखिममुक्त गराउनु पऱ्यो यी कुराहरू गरेर मात्र हामीले श्रम स्वीकृति दिनुपर्छ हामीले ती देशहरूसँग श्रम समता गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो कयौँ देशहरूले श्रमिकहरूलाई लाने अन्त एकदमै अप्ठ्यारो पऱ्यो गाह्रो पऱ्यो बिराई पऱ्यो भनेदेखि एक्जिट भिसा पनि नदिने आउने भिसा पनि नदिने मेरै कार्यकालमा पनि एकजना मान्छे किडनी फेल भयो होइन उसको प्रोसेस गर्दा गर्दा त्यो मान्छे त्यही बित्यो चाँडोभन्दा चाँडो एक्जिट भिसा दिएन यो गुनासो मैले सम्बन्धित राजदूतलाई राखेँ यस्तो नहोस् होइन हाम्रा दाजुभाइहरू हाम्रा दिदीबहिनीहरू एउटा पशु समान जाने त होइन नि श्रम गर्न जाने हो सम्मानित तरिकाले जाने होइन श्रम बेच्नु भनेको मान्छेले तरकारी बेच्छ सम्मानका साथ बेच्छै बेच्दैन उसँग तरकारी छ फलफुल बेच्ने फलफुल बेच्ला जोसँग केही पनि छैन उसले आफ्नो श्रम बेच्ला त्यो श्रम सम्मानित नहुने के फलफुल बेच्ने व्यक्तिहरूलाई हामीले अपमान गर्ने के उनीहरूको तेजोबोध गर्ने मिल्छ त्यसरी मिल्दैन त्यस कारण अघि यहाँहरूले प्रश्न गरिरहनु भएको थियो हाम्रा श्रमिकहरू त्यहाँ त जान्छन् तर सिप सिकेर जाँदैन यो चाहिँ बहुत गम्भीर विषय हो यो सवाललाई हल गर्नको लागि हामीले त्यति बेला श्रम प्रतिष्ठान बनाउने भनेर मेरो कार्यकाल त 5 महिना 28 दिन रह्यो मैले त्यो गठन आदेशलाई कानुन तत्काल बन्ने स्थिति त थिएन कानुन बनाउनुको लागि त देखिहाल्नु पार्लियामेन्टमा
एउटा कानुन बनाउनलाई 10 वर्ष पनि कुर्नु परेको छ, 2 वर्ष 4 वर्ष पनि कुर्नु परेको छ, तत्काल बनाउनु सक्ने स्थिति नै रहँदैन, त्यो प्रक्रियागत ढङ्गले नै ढिलो हुन्छ। त्यस कारणले गठन आदेशबाट हामीले एउटा सिप विकास प्रतिष्ठान बनाऊँ, अहिले जस्तै भैँसी पार्टीमा छ सिप विकास केन्द्र भन्ने, त्यसलाई अलि विस्तृत रूपमा अधिकार सम्पन्न हुने गरी गरौँ होइन, र त्यसलाई भनौँ न आफ्नो अधिकार प्रयोग गर्ने गरी एक खालको स्वायत्त दिने गरी हामी गरौँ। त्यसले वैदेशिक रोजगारीलाई थप बढाइ दिए र व्यवस्था बनाउँछ। हो, वैदेशिक रोजगार जानेहरू सिप सिकेर जाउँ, त्यो सिप भनेको काठमाडौँ मात्र सिकेर हुँदैन, पोखरामा मात्र सिकेर हुँदैन, देशभरिका सातै प्रदेशमा जाउँ, हामी सकभर पालिका स्तरमा पनि पुगौँ, त्यति पनि भएन भने सातै प्रदेशमा सिप सम्बन्धी एउटा कार्यालय खोलौँ, त्यो प्रतिष्ठानलाई त्यहाँसम्म लैजाउँ, ताकि कुनै पनि नेपाली दाजुभाइहरू, बरु 6 महिना रोकिदिउँ विदेश श्रमको लागि, 8 महिना रोकिदिउँ, 1 वर्ष रोकिदिउँ, केही बिग्रँदैन, 8 वर्ष रोकेर, 1 वर्ष 1 वर्ष रोकेर, मुलुक सङ्कटमा रोकेर, रेमिटेन्स आउनु बन्द भइसकेपछि त्यो रेमिटेन्स सधैँ नआउला नि त, भोलि भोलिका दिनहरूमा नआउला नि, तर श्रम सिप सिकेर हामीले पठायौँ भने अनि रेमिटेन्स प्राप्त हुँदैछ भनेर हामीले हाम्रा श्रमिकहरूलाई, हाम्रा युवाहरूलाई अत्यन्त असुरक्षित तरिकाले पठाउने त हो, आफ्ना नागरिकको सुरक्षा पनि चाहियो नि, विदेशी पैसा आउँछ भनेर आफ्ना नागरिकको सुरक्षालाई हामीले ध्यान दिउन, नागरिकको सुरक्षाप्रति हामी बेमतलबी भयौँ भने अनि देश अगाडि कसरी बढ्न सक्छ? अहिले भइरहेका मन्त्रीहरू त त्यस्तै देखिन्छन् नि, कसरी हुन्छ बाधा अड्काउ फुकाउने, श्रमिकका कुरामा ध्यान छैन, म्यान पावर कम्पनीहरूको यो विषयमा तपाईँको यो जुन अहिले खेलोफोडको चलिरहेको छ, अहिले पनि निवर्तमान मन्त्रीले यो बाधा अड्काउ फुकाउलाई क्याबिनेटमा लिएर जानुभएको छ, यो प्रावधान चाहिँ खारेज नै गर्नुपर्छ भन्ने तपाईँको निष्कर्ष हो होइन? होइन, यो प्रावधानलाई कानुनमा नै हामी समावेश गरौँ, किनकि प्रत्येक वर्ष अषाढ मसान्त आउँछ, अषाढ मसान्त आइसकेपछि त्यो जुन मेन पावरहरू हुन्छन्, वैदेशिक रोजगार पठाउने व्यवसायहरू हुन्छन्, ती व्यवसायहरूले तुक्क भटेका होइन, एकखान अब अषाढ मसान्त आउने हो, मेरो नवीकरण हुने भोगी नभने कसलाई फेरि कति पैसा बुझाउनु पर्ने हो, कसलाई कहाँ धाउनु पर्ने हो, कसलाई कहाँ गुहार्नु पर्ने हो, कुन बिचौलियाले फेरि के गर्दैछ, पैसा उठाउने हो कि आर्थिक त्यहाँ अवचलन हुने हो कि होइन, आर्थिक खेलोमेलो हुने हो कि भन्ने डर गर्नको लागि अहिले अहिले संसदमा एउटा विचाराधीन विधेयक छ, केही नेपाल ऐनलाई संशोधन गर्ने गरी झन्डै 80 वटा कानुन छन्, विभिन्न कानुनसँग सरोकार राख्ने त्यो कानुन चाहिँ अहिले कानुन तथा न्याय तथा मानव अधिकार समितिमा विचाराधीन छ, हामी छलफलमा लागिरहेका छौँ। मलाई लाग्छ यो प्रावधानको बारेमा त हामीले श्रम मन्त्रीलाई बोलाएर छलफल गरिसकेका छौँ र यो बाधा अड्काउ फुकाउने विषयलाई करिब करिब हामी एक खालको निष्कर्षमा पनि हामी पुगिसकेका छौँ। पटक पटक हाम्रा व्यवसाय दाजुभाइहरूलाई सताउने गरी, उनीहरूलाई अप्ठ्यारो पर्ने गरी हामी नगरौँ, ऐनमा नै त्यो व्यवस्था गरौँ, प्रष्टसँग व्यवस्था गरिदिउँ भने उहाँहरूले ऐन अनुसार र नियमावली अनुसार जो व्यवस्था गरेको छ त्यही अनुसारको उहाँहरूले कर तिर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ होइन, र आफू पनि ढुक्काउनुहुन्छ, त्यो कुरालाई हामीले अगाडि बढायौँ। तपाईँको अब अन्तिममा यो बताइदिनुहोस्, 2075 सालमा तत्कालीन श्रम मन्त्री हुनुहुन्छ गोकर्ण राजविष्ट, तपाईँका पूर्व सहकर्मी पनि, उहाँहरूले यो ल्याउँदा नै उहाँको नियतमाथि नै प्रश्न उब्जिने गरी यो प्रावधान ल्याउनु भयो होइन? होइन, अब नियतकै कुरा त कि नगरौँ होइन, अब मेरो अब किनकि मान्छे त आफआफ्नो बुझाइ हुन्छ नि होइन, किनकि उहाँ ठुला व्यापारीहरूको प्रभाव र दबावमा पर्नुभयो भनेर त स्वतः देखिन्छ नि। अब उहाँले के पढ्नुभयो गर्नु भएन, उहाँको बारेमा त मैले टिप्पणी गर्नु चाहन्न, तर हो के भन्दाखेरि यो प्रावधान राम्रो होइन, या त मेन पावर व्यवसायलाई हामीले लाइसेन्स दिनु हुँदैन होइन, छुट्टै प्रावधान राख्नु पऱ्यो, या त ठुलालाई मात्र दिनुपर्छ, अरू ठाउँ पनि जाउँ त, अब जसले सुपर मार्केट खोल्छ उसलाई मात्र हामी लाइसेन्स दिउँ, जसले होलसेल व्यापार गर्छ उसलाई मात्र लाइसेन्स दिउँ, साना व्यवसाय र स्वरोजगार स्व उद्योग गर्नेहरूलाई लाइसेन्स नदिउँ होइन, सानातिनो उद्यमीहरूलाई हामी न्युट्यान पारिदिउँ भनेर एकपल्ट दुग्ध उद्योगको बारेमा कुरा उठाएको थियो नि, केही व्यापारीहरू मिलेर अब मल्टिनेसनल कम्पनीहरूलाई भित्र्याउने, हाम्रा दुग्ध व्यवसायहरूलाई अरबौँ रुपियाँ लगानी भएको छ, विचारहरूको 9 महिना भयो, आज दुधको पैसा फिर्ता पाएका छैन सरकारबाट, तर तिनै दुग्ध व्यवसायहरूलाई विस्थापित हुने गरी यस्ता कुराहरू पनि आउने गर्दछन्। म यसको पक्षमा थिइनँ र अहिले पनि छैन, र कुनै पनि व्यवसायले सानो होस् ठुलो होस् या त व्यापार गर्ने अनुमति दिनुहुँदैन, अनुमति दिइसकेपछि तँलाई यो गर ऊ गर भनेर उसलाई लाद्नु हुँदैन। अहिले अब श्रम मन्त्री फेरि दोहोऱ्याएर बोक्नु भएको छ, श्रम मन्त्रीबाट आशा गर्ने ठाउँ छ यो लगायत समग्र वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउनका लागि, सुधार गर्नका लागि होइन, श्रम यो त के हो भन्दाखेरि श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालय हो, त्यसका 3 पाटो छ, एउटा श्रमलाई व्यवस्थित गर्ने, हामी कहाँ पनि त श्रमका अवसरहरू छन्, स्वरोजगारका अवसरहरू पनि छन्
होइन खालि विदेशी विदेश मात्र होइन, विदेश त अहिले ठाउँ भयो, अवसर भयो, हाम्रा दाजुभाइहरू विदेशमा गए, दिदीबहिनीहरू विदेशमा गए, त्यो नभएको भए त हामीले यहीँ व्यवस्थित गर्नुपर्थ्यो। त्यसकारण हामीले त्यो मन्त्रालयलाई हाम्रो स्वदेशमा रहेका जे अवसरहरू छन्, रोजगारीका अवसर छन्, तिनीहरूको पनि व्यवस्थित हामीले लेखाजोखा राख्नु पऱ्यो, त्यसको विवरण लिनु पऱ्यो। तपाईँहरूलाई भनौँ, स्वदेशमा रहेका थुप्रै व्यवसायमा हाम्रा मजदुरहरूको रुचि छैन या नेपाली मजदुरहरूलाई त्यहाँ लिन मान्दैन। कुनै एउटा यस्तो उद्योग थियो जहाँ हामी गएका 1400 जनाको त्यहाँ रोजगारी छ, 900 जना विदेशी छ। हाम्रो काठमाडौँमा हेर्नुहोस् सेनेटरी फिटिङमा स्वदेशी हाम्रा मजदुरहरू कति छन् होइन, अनि सुन उद्योगमा कति छन्, सुन कारखानामा कति छन्, जहाँ त 2-2.5 लाख रुपियाँ पनि रोज पारिश्रमिक पाइन्छ, गलैँचा उद्योगमा कति छन्। यसरी के हो भन्दाखेरि नेपालमा रहेको श्रम बजारलाई हामी व्यवस्थित गरौँ, त्यो श्रम बजारमा हाम्रा श्रमिकहरूको आकर्षणको केन्द्र पनि बनाऊ। हुनसक्छ उद्योग व्यवसायहरूलाई नेपाली श्रमिक भयो भने युनियन बनाउँछन्, अनेक खालका गर्छन्, त्यहाँ पार्टीको फ्लो हुन्छ, पार्टीको दबाब हुन्छ, युनियनको दबाब हुन्छ, अनि आज सुरु गर्यो एक महिनापछि बन्द गर्नुपर्ने स्थिति हुन्छ भन्ने डर पनि होला। तर यो डरलाई पनि, व्यवसायहरूको यो डरलाई पनि मत्थर गर्नको लागि, व्यवस्थित गर्नको लागि, उनीहरूलाई निडरतापूर्वक व्यवसाय सञ्चालन गर्नको लागि पनि हामीले व्यवस्थापकीय कुराहरूमा मन्त्रालयले गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि, जस्तै श्रम मन्त्रालय अन्तर्गत विभिन्न छ नि त, विभिन्न के अरे निकायहरू छन्, सामाजिक सुरक्षा कोष छ होइन, वैदेशिक रोजगार बोर्ड छ, त्यसपछि विदेशबाट आएकाहरूलाई व्यवस्थित गर्नको लागि त्यो रिटर्निङ भन्ने संस्था छ, त्यो संस्था मार्फत पनि त्यहाँबाट आएको सिप र श्रमलाई कसरी हामी व्यवस्थित गर्ने भनेर पनि हामीले एक खालको व्यवस्थापन गरेका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यो रोजगार कार्यक्रमलाई पनि झारपात खालि ढुङ्गा मात्र पन्छाउने भन्दा पनि त्यसलाई उत्पादनमूलक काममा लाउनु पर्यो, झारपात उखालेर अरबौँ रुपियाँ सकिया छ, उत्पादनमूलक काममा लगाउनु, आलु खेतीमा लगानी दिउँ, एउटा किसानलाई दिदिउँ हामी 20,000, 10,000, 15,000 दिने हो, एउटा मजदुरलाई एउटा वडामा हामी 30-40 जनाको रोजगारी दिन्छौँ भने 30-40 जना 100 दिनको रोजगारी छ, त्यो 100 दिनको बराबर उसलाई हामीले अनुदान दियौँ, कसैलाई आलु खेती लगाउनु लाउँ, कसैलाई तरकारी खेती लगाउनु लाउँ। हेर्नुहोस् हामी कति तरकारी आयात गर्छौँ, अरबौँ रुपियाँको हामी तरकारी आयात गर्छौँ। मैले अस्ति हेरेको झन्डै 29 करोड कि कतिको त फर्सी मात्र मगाएको छौँ हामीले होइन, 1,29,00,000 कति कतिको त हामीले खालि खर्बको हामी कृषि जन्य वस्तु नै आयात, लाखौँ करोडको त हामी खुर्सानी मात्र खाँदा रहेछौँ। भनेपछि हामीसँग रहेको उत्पादनलाई हामीले व्यवस्थित गर्न सकेको छैन। अस्ति मात्र मैले एउटा मिडियामा पढेको थिएँ, एउटा पत्रिकामा पढेको थिएँ, पूर्वतिर कोशी प्रदेशमा धेरै फर्सी फल्यो, फर्सी हामीले करोडको खाएका छौँ मगाएर विदेशबाट, तर त्यहाँका दाजुभाइहरूले फलेको फर्सीलाई बिक्री नभएर बजार नपाएर अनि गाई गोरुलाई कुडो बनाएर उनीहरूले पकाएर खुवाएको छ होइन। तै यो कुरालाई पनि हामीले ध्यान दिने नदिने, यस्ता कुरामा पनि जाउँ, त्यसैले त्यो मन्त्रालयलाई हामीले अझै व्यवस्थित गरौँ। वैदेशिक रोजगारीमा अहिले हामीले तुरन्त रोक्न सक्ने स्थिति छैन, हामीले जतिसुकै फुर्ती गरे पनि, आदर्शका कुरा गरे पनि, किन स्वदेशमा रोजगारीका त्यत्रो अवसर पनि छैन, रोजगारी हामीले सिर्जना गरेका पनि छैनौँ, पुँजीगत खर्च हुन्छ, त्यो पुँजीगत खर्चमा कयौँ बाटोघाटो पुलपुलेसा बनाउँछन्, त्यहाँ पनि एउटा श्रम बजार हो त्यो, तर तपाईँहरूले देखिहाल्नु त्यो पुँजीगत खर्चै हुनसकेका छैन, एकातिर भुक्तानी दिएको छैन, अरूतिर खर्च पनि हुनसकेका छैन। झन्डै झन्डै टोटल बजेटको 18% हामीले पुँजीगत खर्चमा के अरे छुट्याएका छौँ, 18% छुट्याएको बजेटलाई सय मान्ने हो भने देखिहाल्नुभयो प्रदेशमा 30%भन्दा बढी भएको छैन होइन, केन्द्रमा 60 नागेको छैन, एकातिर पुँजीगत खर्चै के अरे बजेटै कम हुने, अर्कोतिर खर्चै नहुने, भएको खर्चलाई पनि व्यवस्थित नगरी हामीले के अरे श्रमिकहरूलाई, ठेकेदारहरूलाई, निर्माण व्यवसायहरूलाई त्यो भुक्तानी पनि हामी दिन सकेका छैनौँ। यो कुरालाई सबैलाई व्यवस्थित गरेर अनि श्रम बजारलाई खोज्न सक्यौँ भने कसले आफ्ना लाला बाला केटाकेटीलाई छोडेर विदेशमा जान चाहन्छ? विदेशमा 50,000 पाउने मान्छे यहाँ 10,000 पायो भने यहीँ रोज्छ होइन, केटाकेटीसँग बस्छ, घर कुर्छ, घरको खेतीपाती पनि गर्छ। यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ र सिप विकास प्रतिष्ठानलाई सशक्त बनाउनुपर्छ र सिप नसकेर विदेशमा पठाउने प्रवृत्तिको अन्त हुनुपर्छ, त्यो प्रथालाई अन्त गर्नुपर्छ। हामी अन्तिमतिर छौँ, अब यो सरकारका बारेमा थोरै कुरा गरौँ, वर्तमान सरकारप्रति तपाईँहरूको दलको दृष्टिकोण के हो? होइन, अहिले भर्खर सरकार बनेको छ, अब 31 गते सरकारले
पूर्णता लियो आज तो पन्ध्र सोह्र दिन नै भयो यो 15-16 दिनमा सरकारको बारेमा धेरै नेगेटिभली एकदम चार महिना आयु तोक्नु भएको छ उहाँले हैन टीका टिप्पणी गर्नुपर्ने आवश्यकता पनि छैन अब सरकार दुई महिना टिक्छ कि चार महिना टिक्छ कि पुरै कार्यकाल टिक्छ कि त्यो सरकारको आफ्नो व्यवहारमा भर पर्ने कुरा हो किन हामी सरकारबाट बाहिर छौँ अहिले त ठुल्ठुला दुई दलहरू मिलेका छन् जे गरे पनि भयो होइन जस्तासुकै भ्रष्टाचारका फाइल खोले पनि भयो अनियमितताका फाइल खोले पनि भयो अत्यन्त एकदम राम्रो ढङ्गले सुशासन चलाए पनि भयो सुशासनको पाटो त अहिले एकदमै सबैको एउटा आलोचनाको केन्द्रबिन्दु बनेको छ नि त्यो अपेक्षा गर्न सकिन्छ हो त्यो अपेक्षा हामीले गरौँ न ठुला दलहरू मिलेर किन साना दलहरूले पसल खोले होइन साना दलहरूले हामीलाई केही पनि गर्न दिएन फुर्ती फार्ती यिनीहरूले लगाए भनेर उहाँहरूले एकदम आक्षेप लगाउनु भयो आजभोलि त्यही रमाइरहेका छन् सदनमा पनि त्यही विषयमा एकदमै छलफल भइरहेको छ दोहोरी चलिरहेको छ त हामी के आग्रह गर्न चाहन्छौँ भन्ने के हामी आशा गर्न चाहन्छौँ भने साँच्चैकै ठुला दलहरू राष्ट्रको माया राष्ट्रियताको माया यो देशका जनताको माया होइन छ यो देशलाई एकदम विकसित गर्नुपर्ने हुन्छ यो देशमा जे ढङ्गले अवरोध आयो होइन यो अवरोधलाई हामीले कसरी पन्छाउने जनताको अगाडि एकदम सुशासन दिएर हामी जाउँ अब कहीँ कतै पनि कुशासन नहोस् सुशासन होस् भन्ने ढङ्गले उहाँहरूले जानुहुन्छ भने त शुभकामना छ नि हामी दुई थान मन्त्रीको लागि एक थान मन्त्रीको लागि हामीले जान पाएनौँ भनेर रुवाइलो गर्नुपर्ने केही जरुरी छैन नि हामीले चाहेको त देश राम्रो ढङ्गले चलोस् देशमा सुशासन चलोस् र पुराना पार्टीहरूका विगतका अविगत पनि हामीले देखेकै छौँ पुराना अविगतबाट अब उहाँहरू मुक्त भएर नुहाइ धुवाई गरेर चोखेर भन्छ नि हामीले गाउँठाउँमा होइन जाउन् राज्य सत्ता चलाउन् त्यसमा हाम्रो त के छ र हाम्रो भन्नु के छ र राम्रोसँग चलायो भने गलत ढङ्गले चलाउनु भयो होइन पुरानै फेरि प्रवृत्ति दोहोऱ्याउनु भयो सुशासनको नारा दिने काम गर्ने कुशासन जताततै भ्रष्टाचारको डङ्गुर त्यसलाई पालन पोषण हुने गरी त्यसैलाई मलजल हुने गरी उहाँहरूका काम र क्रियाकलाप अगाडि बढ्यो भने स्वाभाविक रूपमा अहिले रहेका प्रतिपक्ष पनि कमजोर त छैन नि त 70-80 सिट त उनीहरूको ठुला फाइलहरू खुल्दैछ त्यस कारणले गर्दा यो गठबन्धन ढल्यो भने तपाईँहरूको पनि निष्कर्ष त्यही हो होइन अब पार्टी अब यो गठबन्धन चलिरहेको थियो अहिले भएका दलहरू पनि त त्यसै गठबन्धनमा थिए उहाँहरू छुट्टै बस्नु त भएको थिएन साना दललाई सत्ता चलाउनु दिएर सरकार चलाउनु दिएर अनि उहाँहरू प्रतिपक्षमा बस्नु भएको थियो र हिजो कुनै बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस पनि सहभागी थियो अरू दलहरू पनि सहभागी थिए अहिले भर्खर यो केही दिन अगाडि विस्थापित भएको सरकारको पनि नेतृत्व प्रचण्डजीले लिनुभएको थियो नेकपा एमाले पनि त्यही सरकारमा थिए भनेपछि त्यो सरकारमा रहँदाखेरि उहाँहरूले कतिको दबाब दिनुभयो त केपी ओलीजीले प्रचण्डजीलाई यहीँ गर यहीँ अनियमितताको विरुद्धमा काम गर भनेर कतिको दबाब दिनुभयो त त्यस्तो दबाब दिएको त हामी सुन्दैनौँ होइन नेपाली काङ्ग्रेसले पनि त्यही गरिदिए हुन्थ्यो अनि कसैले कुनै फाइल खोलेपछि खुट्टा एकदम थर्काउनु पर्ने स्थिति खुट्टा कमाउनु पर्ने स्थिति किन आयो त त्यसैले के हो भन्दाखेरि हामीले विगतमा जे जस्ता काम क्रियाकलाप ठुला दलहरूले गरे तापनि आफ्नै बहुमतको सरकार हुँदाखेरि आफ्नै दुई तिहाईको सरकार हुँदाखेरि अनि केही पनि गर्न नसक्ने अहिले चाहिँ दुई दल मिलेर भयङ्करै गर्छौँ भनेर यदि जनतालाई त्यो सन्देश दिएको हो भने त्यसमा जनताहरूले पत्याउने स्थिति त छैन अब उहाँले कामै गर्नुभयो भने त पत्याउनु पर्ला अहिले अब जुन काम पहल गर्दामी अगाडि बढ्यो या त्यसले चाहिँ अपेक्षित रूपमा तपाईँले सुरुवाती रूपमै अपेक्षा गर्ने खालका काम कारवाही किनकि अहिले प्रहरी सङ्गठनका प्रमुख केही प्रहरीहरू चलाउनेदेखि लिएर गएर अन्य कामहरू ठुला फाइलहरू खोल्नेका विषयदेखि लिएर गएर धेरै कुरामा सरकारमाथि आशंका अझ गृहमन्त्रीमाथि प्रश्न उठ्न थालिसकेका छन् होइन उहाँहरूले काम गर्दै जानुहोस् होइन अब प्रहरीको सर्वा इत्यादि भन्ने कुरा त सामान्य कुरा हो होइन तर संसद त्यसैले तातिराखेको छ नियमित प्रक्रिया पनि हो हो के भन्दाखेरि अब यो के हुन्छ भन्दाखेरि बाख्रो हराएको बेला बाघ करायो भने होइन बाख्रो हराउनु बाघ कराउनु भन्ने किसिमको उखान लाग्छ नि त्यही किसिमले देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा गइरहेको बेला देशमा अनेक खालका विकृति विसङ्गतिहरूले अब राज गरिरहेको बेला सरकारले पनि त्यसलाई मलजल दिने गरी एक खालका शङ्कास्पद क्रियाकलाप गर्यो भने त्यसप्रति प्रश्न उठ्नु त स्वाभाविक हो नि अन्तिम अब यो तपाईँहरू सहकार्य गठन सरकारमा रहँदाखेरि वाम मोर्चादेखि लिएर गएर समाजवादी मोर्चादेखि लिएर गएर वाम एकतासम्मको रटान लगाइरहनु भएको थियो अब अहिलेलाई त्यो ढोका चाहिँ बन्द भयो कि भित्रभित्र त्यो अभियान चलिराखेको छ हामीले विशुद्ध मनले नेपालको वामपन्थी आन्दोलन गलत ट्र्याकमा नजाओस् होइन जसरी अहिले टुटफुटको इतिहास छ होइन यो एक खालका प्रवृत्तिका विरुद्धमा जे खालका टुटफुट भए तापनि तर सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले अगाडि बढाउने मर्न नदिने होइन विस्थापित हुन नदिने यसलाई एउटा विघटनको सङ्घारमा जान नदिने गरी हामीले
यो समाजवादी मोर्चाको सुरुवात गरेका हुँ. अब प्रचण्डजी लगायत तीन चारवटा पार्टी थियौँ होइन, एउटा न एउटा मोर्चालाई अगाडि बढाइराख्यौँ भने भोलि एउटा फर्ममा आउन सक्ने अवस्था रहन सक्छ. त्यो फर्मलाई विकसित गर्दै गयौँ, त्यसलाई अझै परिष्कृत गर्दै गयौँ, त्यसमा एउटा छलफल र अन्तर्क्रिया गर्दै गऱ्यौँ भने, बहस गर्दै गयौँ भने पार्टी एकताको रूपमा पनि हामी अगाडि बढ्न सक्छौँ भनेर हामीले त्यो गरेको हो र त्यो अहिले पनि जीवितै छ होइन. अब त्यसलाई अझै कसरी लिने, कसरी लैजाने भन्ने सम्बन्धमा छलफल पनि चलिरहेको छ र हामी त्यत्तिकै चुप लागेर बसेका छैनौँ. भनेको यसमा चाहिँ अहिले जुन एमाले त सरकारमा छ, ऊ बाहेक पनि तपाईँहरू यो अभियानमा लागेको एकदमै न एमाले त्यसमा सहभागी छैन भनेर अरूले चुप लागेर बस्नु त हुँदैन नि त. अरू कम्युनिस्ट पार्टीहरू त अरू पनि छन् नि, साना ठुला अहिले नै संसद छ र साना ठुला भए, संसदीय गणितलाई नै हेरेर सानो र ठुलो आकलन गरिन्छ. विगतमा त त्यस्तो थिएन, को कत्रो छ, कसको साइज के छ भन्ने कुरा त थाहा थिएन. खुला भइसकेपछि थाहा भएको त अहिले पनि नेपालमा रहेका छरिरहेका कम्युनिस्ट पार्टीहरूलाई सूत्रबद्ध गरेर, एकताबद्ध गरेर एउटा मोर्चाको रूपमा हामीले अगाडि बढाउन सक्यौँ. सबै राजनीतिक दलका नेताहरूलाई भएका कमी कमजोरीहरूलाई रियलाइजेसन गराउने, भएका कमजोरी कमी कमजोरीमाथि समीक्षा गर्ने र अन्तर्क्रियाको माध्यमद्वारा आगामी बाटो कसरी तय गर्ने, समाजवादको यात्रालाई हामी कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरामा केन्द्रित रहेर नै वास्तवमा यो मोर्चाको अवधारणा अगाडि आएको. हस्, समय सकियो. यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. दशमिन्द उहाँ हुनुहुन्थ्यो शेरबहादुर कुँवर. हामीले श्रमका विषय र सँगसँगै राजनीतिका विषयमा कुराकानी गऱ्यौँ. फेस टु फेस यहीँ सकिन्छ. बिदा दिनुहोस्. नमस्कार.